पिताजी श्री रुद्र प्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो परम पूज्य भर्खरै दिवंगत हुनुभएको दाजु प्रेमनाथ गौतम लगायत पितृहरू देवदेवता सम्झिएर म भन्छु, गरिबहरू दुखीहरूलाई तपाईँले मद्दत गर्नुभन्दा ठुलो कुरो केही पनि छैन। म पछि पनि मद्दत गर्नेछु, सकिछु भने म अहिले उहाँलाई 10,000 सहयोग गर्दैछु र सबैले सहयोग गरिदिनु होला। म पुण्य गौतमको तर्फबाट तपाईँलाई 10,000 छ है, त्यो तपाईँको उपचारको लागि है, तपाईँको उपचारको लागि। पुण्यश्वर नमस्कार। नमस्ते नमस्ते। आज छिमेकीलाई भेट्न आउनुभएछ है, छिमेकी भाइलाई भन्दा पनि साह्रै ठुलो। अलिकति यता आइदिनु न सर, किन एकदम घाम छ। दुबई गइसकेपछि गएको लगभग एक महिना चाहिँ उहाँले काम गर्नुभयो। एक महिना हप्ता दिन पछि चाहिँ खाना बनाउने क्रममा चाहिँ ग्यास विस्फोटन भयो, अनि ग्यास आएको लागि भएपछि चाहिँ अब भाइ र एउटा उहाँको साथी दुईजना यस्तो गर्नु भएछ। अर्को साथी चाहिँ साधारण घाइते भयो, ऊ चाहिँ एकदम गम्भीर हो, तपाईँको हेर्न सक्नुहुन्छ। अब यो त धेरै ठिक भइसक्यो, अहिले तपाईँको लगभग 1.5-2 हप्तै भइसक्यो है। अब यतिको सुधार देखिया छ, तर योभन्दा अगाडि त धेरै गम्भीर थियो। अब चाहिँ तपाईँको उहाँ दुर्घटना भइसकेपछि हप्ता दिनमा चाहिँ हप्ता दस दिनमा चाहिँ नेपाल आउनु सफल भएर, नेपाल आएकै एक हप्ता लगभग 7-8 दिन भयो। आज आइसकेपछि राम्रो उपचार पनि पाएको छैन उहाँको, त्यो अब भनौँ न आर्थिकले गर्दाखेरि। अब अहिले यहाँ पुण्यजी आउनुभयो, धेरै हामी खुसी छौँ, यहाँका सबैजना खुसी हुनुहुन्छ, तपाईँमा आशा पनि राखेका छौँ केही सहयोग तपाईँले गरिदिनुहुन्छ भनेर। झन् भाइको त मुहार विशाल सर, मलाई अलिकति जानकारी दिनुहोस् त यो घटनाको बारेमा। पुण्यश्वर नमस्कार। नमस्ते नमस्ते। आज छिमेकीलाई भेट्न आउनुभएछ है, छिमेकी भाइलाई भन्दा पनि साह्रै ठुलो। अलिकति यता आइदिनु न सर, किन एकदम घाम छ। नगरपालिका अन्तर्गत हजुर यो म बस्ने ठाउँमा साह्रै ठुलो दुःख र समस्या तपाईँहरूले उजागर गर्नुभएछ। एकजना यहाँको दाजुभाइ जसको शरीर जलेको छ, यिन्तो नचिन्तो भएर उहाँ छटपटाइरहनु भएको छ, त्यो देखेपछि तपाईँहरूको भिडियो देखेपछि म भावप्रिय भएर मैले वास्तवमा यो आफूले खाइ नखाइ जसरी पनि म सहयोग गर्छु भन्ने भावनाका साथ, मसँग धेरै भएर होइन कि मन भएर म आज 10,000 रुपियाँ सहयोग गरौँ र सबैलाई यस्तो बिरामीलाई सहयोग गरौँ र बचाउँ भन्नको लागि म यहाँ आएको छु। तपाईँले त्यही पनि क्यामरामा नखिचौँ भन्नुभएको थियो, र पनि यद्यपि हामीले क्यामरामा अलिकति खिचौँ न भाइलाई, बरु कतैबाट भए पनि अलिकति भए सहयोग हुन्छ भनेर चाहिँ हामीले यो भिडियो पनि बनाएका छौँ होइन। अलिकति पछिल्लो समयमा तपाईँको मन चाहिँ अलिकति भनौँ न यो दिने टाइपको क्या भइरहेको छ, देखिरहेको मात्रै होइन अघिल्लो बिचबिचमा तपाईँहरूको क्यामराले खिचिया छ। म यस्तो मान्छे हुँ कि मैले जहाँ सहयोग गर्छु विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन, मानौ भोलि म यहाँबाट चुनाव उठेँ र उहाँले मलाई भोट हाल्नु भएन भने पनि मेरो कुनै गुनासो रहँदैन। मानवताको लागि, उहाँको पाठ ध्यान बसाउनको लागि म जाँदैछु सहयोग। जस्तो वैदेशिक रोजगारीको क्रममा विदेश जानुभएछ, दुबईमा चाहिँ उहाँले खाना पकाउने क्रममा चाहिँ ग्यास लिक भएर आगो लागेको अवस्था रहेछ होइन, नाजुक अवस्था हामीले भएको अवस्थामा हिजो हामीले भिडियो सार्वजनिक पनि गरेका थियौँ। त्यो भिडियो हेरिसकेपछि तपाईँ यतिखेर यहाँ आउनुभएको छ, खास त्यो भिडियो हेरेर आम दर्शक श्रोतालाई चाहिँ कस्तो खालके तपाईँले दिनुहुन्छ सुझाव? होइन नि, अब तपाईँको के छ भने हामी भनेको आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने, बाँचौँ र बचाउँ। हेर्नुहोस् त यी उहाँ जो इन्तु न चिन्तु भएर अनचल भएर एउटा मुडो जस्तो भएर सुतिरहनु भएको छ, हामी उहाँलाई कृतिपुर लगेर जब भर्ना गर्दैछौँ, उपचार गर्दैछौँ, तपाईँहरूको सानो तिनो ठुलो जति सहयोग भए पनि उहाँको ज्यान बच्छ। हामीले यसरी हिजो मद्दत जुटाउँदाखेरि कैयौँ मृगला पीडितहरू, क्यान्सर पीडितहरू, रोगी असहायहरूको लागि म आफैले पनि 10,000,000 सहयोग गरेको छु होइन, 20,000,000 सहयोग गरेको छु, घाँस काटेर सहयोग गरेको छु। हामीभन्दा धेरै धनी मान्छे हुनुहुन्छ, धन र मन दुवै भएकाहरूले सहयोग गरिदिनुहोस् र तपाईँहरूको कारण उहाँको ज्यान बच्नेछ। म यही भन्दै अब सहयोग केही गर्न सकिन्छ कि त्यहाँ पुग्छु।
हुन्छ जाउँ न त पुण्य सर एकचोटि अब अवस्था पनि हेरौँ होइन आदरणीय दर्शकबिन नमस्कार, म सुरज पराजुले। हिजो जुन हामीले भिडियो सार्वजनिक गरेका थियौँ र भिडियोमा भाइ एकदमै रुनुभएको थियो, आफ्नो जुन पीडा चाहिँ उहाँले सहन नसकेको भनेर चाहिँ उहाँले एकदम रुँदै भन्नुभएको थियो र उपचारको लागि एकदम समस्या भएको छ र उहाँको जुन इन्सुरेन्सको पेपरहरू पनि अगाडि नबढेको कारणले गर्दाखेरि हामीले भिडियो सार्वजनिक गरेपछि चारैतर्फबाट यतिखेर फोनहरू आइरहेको अवस्था छ र त्यो भिडियो सार्वजनिक भएको पाँच मिनट नपुग्दै पुण्य गौतम सरले चाहिँ जो एमालेका नेता पनि हुनुहुन्छ, युवा नेता र समाजसेवी पनि हुनुहुन्छ, उहाँले त्यो भिडियो देख्ने बित्तिकै हाम्रो टिमलाई फोन गर्नुभयो र बिचरा त्यो भाइको अवस्था देखेर म साह्रै भावुक भएँ सर, म अलिकति उहाँलाई मैले सकेको सहयोग गर्छु भनिसकेपछि यतिखेर पुण्य सर हामीसँग यहाँ आइपुग्नु भएको छ, जो चाहिँ दुबईमा काम गर्ने क्रममा जानुभएको थियो, आफ्नो परिवारको अवस्था राम्रो होस् भनेर, परिवार पाल्छु भनेर दुई पैसा कमाएर आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि र खाना पकाउने क्रममा ग्यास लिक भएर आगो लागि भएर उहाँको अवस्था एकदम नाजुक भएको छ र उहाँलाई थोरै सहयोग गर्छु भन्नुभएको छ। पुण्य सर अलिकति यो बारेमा अलिकति जोडौँ न पहिला, ल भिडियो हेर्नुभएछ हिजो तपाईँले पाँच मिनट भिडियोमा हामीले सार्वजनिक गरेको पाँच मिनट नपुग्दै तपाईँको कल आयो, खास त्यो बेलामा तपाईँ के गर्दै हुनुहुन्थ्यो? होइन, जब तपाईँहरूको भिडियो सार्वजनिक भयो म भाव बिहल भएँ, किनभने बिचरा घर परिवारको सुखको लागि उहाँ वैदेशिक रोजगारीको लागि जानुभयो, आखिर आफ्नो फ्यामिली आफ्नो सुखको लागि जानुभएको, आफ्नो यो हालत भयो, ग्यास पड्किएर उहाँको यो अवस्था भयो, यन्तो न चिन्तु हुनुहुँदो रहेछ बिचरा, अहिले पेन किलर खाएर धन्न बसेको। नाम सुनाउँदै एकचोटि, मैले बिर्सेछु अलिकति, कान्छा के? कान्छालाल। कान्छालाल? हजुर, कान्छालाल गलाल। कान्छालाल गलाल, गलाल होइन, कान्छालाल गलाल भाइको यो अवस्था, गलान दे कान्छालाल गलान भाइको, कान्छा भाइ नै भनौँ, उहाँको अवस्था हेर्दा म साह्रै भावुक भएँ। कान्छा घलानलाई बचाउनु पर्छ, जसरी पनि बचाउनु पर्छ, बरु हामी घाँस काट्छौँ, मैले अहिलेसम्म रोगी दुखी गरिब असहायहरूको लागि आफ्नो घाँस काटेर भने पनि बिसौँ लाख सहयोग गरेको छु, मेरो सोसियल साइटमा पनि धेरै भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, म विश्वभरि छरिएर रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले यो भिडियो हेर्नुभएको छ, यो भिडियो खिच्ने साथीहरू पनि भगवान्को हमेसा उहाँहरूमाथि कृपा दृष्टि रहन्छ, उहाँले धेरै महान पुण्यको काम गर्नुभएको छ, तपाईँहरू जसले खिच्नुभएको छ तपाईँहरू पनि भगवानै सभा हुनुहुन्छ र विश्वभरि छरिएका सबै साथीहरूले बिचार हाम्रो कान्छा घलानको उपचार गरेर बचाउनको निम्ति उहाँलाई अब हामी हस्पिटलाइज गर्दैछौँ, तपाईँहरूले सहयोग गर्नुहोला भन्दै मैले आज धेरै त सक्दिनँ, अस्ति पनि मैले त्यो छोरा रोपिएकोलाई मद्दत गरेको थिएँ, आज म 10,000 रुपियाँ, फेरि उहाँ चाहिँ तपाईँकै घरको छेउमा हुनुहुँदो रहेछ, मेरो घरको छिमेकी पनि हो उहाँ, र 10,000 रुपियाँ म कान्छा घलान भाइलाई यहाँ मद्दत गर्न चाहन्छु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो परम पूज्य भर्खरै दिवंगत हुनुभएको दाजु प्रेमनाथ गौतम लगायत पितृहरू देवदेउता सम्झिएर म भन्छु, गरिबहरू दुखीहरूलाई तपाईँले मद्दत गर्नुभन्दा ठुलो कुरो केही पनि छैन, म पछि पनि मद्दत गर्नेछु, सकिछु भने म अहिले उहाँलाई 10,000 सहयोग गर्दैछु र सबैले सहयोग गरिदिनु होला, म पुण्य गौतमको तर्फबाट तपाईँलाई 10,000 छ है, त्यो तपाईँको उपचारको लागि है, तपाईँको उपचारको लागि के भन्नुहुन्छ यतिखेर पुण्य सरले? तपाईँलाई अलिकति भए पनि तपाईँको घाउमा मलम हाल्ने काम गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई? धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले पुण्य गौतम सरलाई पहिला हेर्नुभएको थियो, चिन्नुहुन्थ्यो उहाँलाई? चिन्नुहुन्थ्यो, भिडियो हेर्नुभएको थियो, भिडियो हेर्नुभएको थियो, हजुर। कुन चाहिँ भिडियो हेर्नुभएको थियो पुण्य सरको? यस्तै सहयोग गरेको भिडियोहरू हेर्नुभएको थियो कि? हजुर हजुर। यतिखेर पुण्य गौतम सरलाई तपाईँको छेउमा त एक प्रकारले हेर्यो भने भगवान् सर आउनुभएको छ, थोरै भए पनि सहयोग गर्नुभएको छ, हिजोको भिडियोको कारणले गर्दाखेरि उहाँले भिडियो हेर्नुभएछ अनि मलाई फोन गर्नुभएको थियो होइन, अरू केही छ उहाँलाई भन्नु पर्यो? विशाल सर, हिजो जस्तो हामीले जुन भिडियो सार्वजनिक गरिसकेपछि यतिखेर सामाजिक सञ्जालमा चर्चाको विषय रहेको छ, त्यो पनि पुण्य सरले त्यो भिडियो हेर्ने बित्तिकै उहाँलाई केही भए पनि सहयोग गर्नुभएको छ होइन, भिडियोमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले त्यहाँनिर बुलन्द आवाज पनि दिनुभएको थियो र इन्सुरेन्सको पेपरहरू डकुमेन्ट अगाडि फर्वर्ड गर्नको लागि तपाईँले यो जिम्मा पनि लिनुभएको छ होइन, कहिलेसम्म आउने रहेछ के बुझ्नु भएको छ र पुण्य सरलाई के भन्नुहुन्छ यतिखेर?
यसको लागि त पुण्यशालाको धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ धेरै गरिब दुःखीको लागि उहाँलाई मात्रै होइन उहाँ जस्तो कयौँ व्यक्तिलाई सहयोग गरिरहे हामीले देखेका छौँ। प्रत्यक्ष दर्जी हामी नै छौँ होइन, हामीले चाहिँ युट्युबमा मात्रै होइन क्यामेरामा मात्रै देखेका छैनौँ कि प्रत्यक्ष है हामीले त्यसै गरी देखाएको छौँ। आज खुद मेरै सामु उहाँले हाम्रो कान्छा भाइलाई सहयोग गरेका छौँ, उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिलो प्रथम। दोस्रो कुरो के छ भने उहाँले सहयोग गर्नुको लागि 10,000 ल्याएर दिनु भन्दा पनि उहाँले यहाँ आएर यति समय दिनु ठुलो कुरो मान्छु म चाहिँ होइन। सबैजनाले हेर्दै हुनुहुन्छ भने पुण्य सरको जस्तो मन राखौँ है, पुण्य सरले जस्तो पुण्यको काम गरौँ है, सबैले त्यो काम गर्नुभयो भने साँच्चै हाम्रो कान्छालन भाइ जस्तो मान्छे पीडित हुनु पर्दैन होला, तपाईँको चाहिँ रोगी बिरामी भएर थला ओछ्यानमा थला पर्नु पर्दैन होला त्यो जस्तो लाग्छ मलाई। अब पुण्य सरले गरेको कुराहरू सहयोग गरेको भिडियोहरू म पनि हेर्छु, धेरै हेर्छु उहाँको कुराहरू, उहाँले राजनीति कुरामा पनि उहाँ धेरै अगाडि हुनुहुन्छ। त्योभन्दा पनि मैले चाहिँ समाजसेवी एउटा पुण्य गौतम चाहिँ यो हाम्रो कतिपय पुण्य सरलाई कतिपय व्यक्तिहरूले उहाँको दुश्मन भनौँ अथवा के भनौँ नबुझेर अथवा बुझेर गाली गरिरहेका हुन्छन् नि कमेन्टमा, के तपाईँले हेर्नुभयो होला कतिपयले? म हेर्छु तपाईँको के छ भने जसको मनमा पाप छैन उसले प्रश्न बोल्छ त्यो मान्छेलाई रुचि हुँदैन मैले बुझ्दाखेरि। अब के छ उहाँ पुण्यजीको र उहाँहरूको जनताको बिचमा के छ मलाई थाहा छैन, तर मलाई यति थाहा छ कि पुण्यजीको मनमा पाप छैन। म जस्तै व्यक्ति अरू पनि हुन्, हिजोको दिनमा मैले पनि सङ्घर्ष गरेर आएको थिएँ, मैले सङ्घर्ष गरेको कुरा मलाई थाहा छ, तर भोलिको दिनमा मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म त्यो दुःख दिन्न भन्ने खालको एउटा भावना बोकेर हिँडेको पुण्यजी हो मैले बुझ्दाखेरि। अब जनताले कसरी निहाल्नुहुन्छ त्यो जनतासँगै छ है। अब उहाँलाई मात्रै मैले भनिहालेँ नि, उहाँले धेरै व्यक्तिलाई सहयोग गर्नुभएको छ। हामीले देख्दाखेरि पुण्यजी यहाँ घर छ, अब घरले खानु दिँदैन होला सायद होइन, जग्गाले खानु दिँदैन होला सायद, आफ्नो मानव काटेर यसरी सहयोग गर्नु भनेको महिनामा तपाईँको केही नभने उहाँले 10-15 मान्छेलाई सहयोग गरिरहेको हुन्छ। तपाईँको 10,000 दरले नि जोड्नुहोस् महिनामा 1-1.5 लाख रुपियाँ, यो मामुली कुरो होइन। तपाईँको करोडौँ पैसा कमाउनेले पनि 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ सहयोग गर्न सकेको छैन देखाएको छौँ हामीले। तर उहाँले त आफ्नो जीविका पनि चलाइरहनु भएको छ, उहाँले गरिब दुःखीलाई पनि सहयोग गरिरहनु भएको छ नि। त्यो यतिखेर त भाइको लागि हाम्रो लागि त उहाँ त भगवान् सर हुनुहुन्छ होइन। त्यसमाथि फेरि हिजोको जुन त्यो हामीले अलिकति हालेको फुटेज देख्ने बित्तिकै भावुक भएर फोन गरेर आउनु भएको त उहाँलाई फोन गर्नै पर्ने थियो, उहाँलाई सहयोग गर्नै पर्ने थिएन होला सायद, हेर्दै सिद्धिहाल्थ्यो होइन। युट्युबरहरूको जस्तै पत्रकारजीहरूको भ्युज बढ्थ्यो होला त्यति मात्रै हो। तर उहाँले के राख्यो भने म नेपाली हुँ, मेरो नेपाली दाजुभाइ दिदीबहिनीले दुःख नपाओस् भन्ने सोच बोकेर त उहाँले सहयोग गर्न आउनु। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद। अब जस्तो हिजो हामीले जुन भिडियो उठायौँ नि भाइको विषयमा, म अलिकति कतिपय हाम्रो मिडियाका साथीहरू नयाँ हुनुहुन्छ, अलिकति म सुरुबाटै जान चाहन्छु होइन। भाइ तपाईँको गाउँ बताइदिनुहोस् त मलाई, अलिकति नयाँ कतिपय साथीहरू हुनुहुन्छ र कतिपय दर्शकहरू नयाँ हुनुहुन्छ, यो मैले यहाँबाट मात्रै सुरु गर्दाखेरि कतिपयले यो भिडियोको विषयमा नबुझ्न पनि सक्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि पहिला म तपाईँको गाउँबाट जान चाहन्छु, गाउँ कहाँ पऱ्यो तपाईँ? सिन्धुली जिल्ला होइन? हजुर। सिन्धुली कुन ठाउँ? सिन्धुली हरिहरपुर गाउँपालिका वडा नम्बर 7। वडा नम्बर 7। घरमा को को हुनुहुन्छ? घरमा आमा र बुवा, दाजु भाउजू हुनुहुन्छ। आमा बुवा दाजु भाउजू हुनुहुन्छ होइन। तपाईँ विदेश जानुभएको कति भयो? दुबई? 2 महिना जति भयो। दुबई जानुभयो 2 महिना भयो होइन, त्यो जतिखेर तपाईँ जानु 1,40,000 हो? हजुर। कति महिना मतलब 2 महिना पनि बस्नु पाउनु भएन, काम चाहिँ कति भयो तपाईँको खास त्यहाँ? काम 4 दिन भयो। जम्मा 4 दिन मात्रै? हजुर। किन 2 महिनासम्म तपाईँ जाँदाखेरि काम चाहिँ किन नदिएको त तपाईँ? काम 8 दिन जति काम गरेन। 56 दिन त खेर गयो नि तपाईँको। 8 दिन जति काम गरेन अनि 15 दिन जति हस्पिटल बस्यो, 15 दिन जति हस्पिटल बस्यो अनि आएर 1 हप्ता जति बस्यो अनि त्यसपछि नेपाल आएको। यो घटनाको विवरण अलिकति मलाई बताइदिनुहोस्, कतिपय दर्शकहरू नयाँ हुनुहुन्छ, खास त्यो दिन के गर्दै हुनुहुन्थ्यो तपाईँ चाहिँ? बिहानको घटना हो यो, रातिको कि कतिखेरको घटना? बिहान चार बजे भएको घटना यो। हजुर। त्यो 4 बजे के गर्दै हुनुहुन्थ्यो किचनमा? खाना पकाउँदै। 4 बजे भनेपछि ड्युटी कति बजेबाट सुरु हुन्थ्यो तपाईँको? ड्युटी 5:30 बजेतिर सुरु हुन्थ्यो। बिहानको 5:30 बजेबाट ड्युटी सुरु हुन्थ्यो? हजुर। त्यसको लागि ड्युटीमा लानको लागि खाना बनाउँदै हुनुहुन्थ्यो? हजुर, ड्युटीमा लानको लागि। त्यतिखेर कस्तो तपाईँ अचानक त्यो आगो विस्फोट भयो कि त्यो ग्यासै सिलिन्डर पड्केको हो कि के हो खास? पड्केको होइन। पड्केको चाहिँ होइन। हजुर।
सिलिन्डर चाहिँ बाहिर राखेको थियो किचनबाट के के थियो बाहिर थियो सिलिन्डर त मैले देखेन पाइपहरू मात्रै देखेँ तपाईँले त्यो जब त्यो खाना ग्यासको जुन चुल्हामा राख्नुभयो लाइटर बाल्ने बित्तिकै आगो लाग्यो हो कि के हजुर त्यतिखेर त्यो कोठाभरि आगै वारै लाग्यो होइन त्यतिखेर यादै भएन तपाईँलाई हजुर कोठाभरि नै बलेको पुरै बल्यो हजुर त्यसपछि तपाईँ कस्तो अवस्था भन्नुहुन्थ्यो होस् थियो कि थिएन तपाईँ बिओसी पारामा हुनुहुन्थ्यो कति होस् थिएन होस् थिएन त्यतिखेर तपाईँलाई रेस्क्यु गरेर कसले लिएर गएको थियो हस्पिटलमा चाहिँ उतिनीखेर आउनुभयो कि केही याद छ तपाईँलाई त्यो बेला खै याद चाहिँ धेरै छैन मलाई अनि एकचोटि बाहिर चाहिँ एकछिन यहाँ बस एम्बुलेन्स आउँछ भन्दै थियो अनि त्यतिखेर याद थिएन मलाई जतिखेर तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो नि त्यो बेलामा कम्पनीको साथीहरू भेट्न जानुभएको थियो अथवा कम्पनीको कोही आफ्नो म्यानेजरहरू फोरम्यानहरू हुन्छन् नि अनि क्याम्पको क्याम्बोस भयो होइन उहाँहरू कोही भेट्न जानुभयो अह कोही आएन लिन लिन मात्रै आयो निकाल्ने बेला मात्रै हस्पिटलमा हुन्जेल कसैले तपाईँलाई साथ दिएन त्यो बेला अह साथ दिएन कति दिन बस्नुभयो हस्पिटल पन्ध्र दिन बस्नुभयो है त्यो बेलामा तपाईँले घरमा धेरै सम्झिनु भयो होला बेकार आएछ सम्झेको कसलाई सम्झिनु भयो त्यो बेलामा आमा बुवा दाजु दाजुभाइहरूलाई सम्झेको बाउजूहरूलाई विशेष गरेर आमा र बुवालाई हो हजुर आमालाई फोन आमासँग कुराकानी भयो त्यो बेलामा भएन नि पैसै थिएन मोबाइलमा तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो मर्नु र बाँच्नुको अवस्थामा हस्पिटलको बेडमा हुनुहुन्थ्यो त्यो पनि अर्काको देशमा होइन न साथीभाइ थियो न कोही थियो घरमा सम्झिनु पनि भयो तर फोन पनि गर्नु मन लाग्यो गल्तीमा पैसा पनि थिएन रुनु भयो होला त्यतिखेर रुयो त्यतिखेर पुण्य सर यो विषयमा अलिकति जोडौँ न के भन्नुहुन्छ कस्तो दुःखद घटना छ एकदम दुःखद छ किनभने अब उहाँ त्यो हालतमा छटपटाइरहनु भएको थियो कति पीडा भयो वा कति दुःख कति दर्द सम्झिँदा पनि आङ सेविङ्ग गर्छ यसै त त्यो पोलिएको अवस्था अहिले पनि हेर्नुहोस् यहाँ झिङ्गा भन्किरहेको छ अहिले भर्खर भाइ यहाँ रोइरहनु भएको थियो हामी आउँदा रुँदा रुँदै उहाँ थाकिसक्नु हो आँखामा आँसु पनि सुकिसक्यो अब रोएर मात्रै समस्याको समाधान भएन होइन उहाँको पीडा हेर्दा नरुने को छ क्या कति छटपटी छ कति दुःख छ कति पीडा छ त्यही भएर म भन्न चाहन्छु तपाईँहरू हजारौँ तीर्थ जानुहोस् तपाईँहरू दान गर्नुहोस् तपाईँहरू कोटी होम गर्नुहोस् यज्ञ गर्नुहोस् त्योभन्दा धेरै ठुलो यज्ञ भनेको मानव सेवा हो उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु जसले उहाँ जस्तो भाइलाई अहिले मिडियामा ल्याएर सुरजजी अरू साथीहरू मार्फत सुमनजीहरू मार्फत हाम्रो भीमजी त्यस्तै उहाँ चाहिँ फेरि कस्तो हुन्छ भने जस्तो विदेशमा फसेका अलपत्र परेका लासहरू ल्याउने होइन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष पनि होइन उहाँले धेरै राम्रो काम गर्नुभएको छ मैले हेर्छु उहाँको मिडियामा धेरै हेरेको छु उहाँ आफ्नो समुदाय नेपाली जनताको निम्ति हुर्क भएर उहाँले पनि धेरै गोजी बिताउनु भएको छ उहाँले पनि आफूले हुँदा नहुँदा खाइ नखाइ मद्दत गर्नुभएको छ उहाँको म खुल्ला तारिफ गर्न चाहन्छु वास्तवमा मैलेभन्दा राम्रो काम उहाँले गर्नुभएको छ उहाँ चाहिँ पक्का तारिफ र प्रशंसाको लायक हुनुहुन्छ अब मैले त यसो सकेको गरे हो होइन र म के भन्छु भने चाहे रकम जतिसुकै होस् अब म अम्बानी भए अरब गर्थेँ होला म चौधरी भए अरब गर्थेँ होला अरबौँ सहयोग अब मैले जति सकेको मैले 20-30 लाख सहयोग गरेँ भविष्यमा पनि यो जारी राख्छु हेर्नुहोस् मैले त अलिकति जग्गा बेचेर भने पनि गरिब दुखीहरूको कल्याणको लागि गर्ने पहिला पनि गरेको हुँ अब पनि फेरि गर्छु म यति मात्रै भन्छु बिचरा बाबु हेर्नुहोस् यस्तो अवस्था छ कति वर्षको हुनुभयो बाबु 21 कान्छा बाबु 21 वर्ष भर्खर बिहाबारी पनि भएको छैन केही पनि छैन लाउँ लाउँ खाउँ खाउँ उमेर युवा उमेर यस्तो अवस्था भयो उहाँ हिजो रोइरहनु भएको थियो होइन र मलाई लाग्छ लम्बेतान कुरा नगर्ने भने उहाँको जुन खालको सहजीकरणमा हामी यहाँ आयौँ तपाईँको माध्यम बनेर जस्तो म सबै साथीहरूको नाम पनि एकचोटि लिन चाहन्छु यहाँ सुरजजी हुनुहुन्छ भुवनजी हुनुहुन्छ त्यस्तै हाम्रो सुमनजी सुमन द्वे सुमन मोक्तान र सुमन श्रेष्ठ हुनुहुन्छ भीम लिम्बुजी हुनुहुन्छ हाम्रो भाइ साल्पा सिलिचुङको नाम कहिले होइन टोपी भन्नु हुँदैन के नामले होइन उहाँलाई माया गरेर सर्वजित सर्वजितजी लगायत
हाम्रो यहाँ सर हुनुहुन्छ हैन विशाल मोक्तान विशाल मोक्तान जी हुनुहुन्छ र म फुटे गौतम हामी सबैले जे गरिरहेका छौँ यो केही कुनै नाम कमाउन कुनै वाहवाही पाउन ताली पाउन होइन विशुद्ध मानवताको लागि यो गरेको कतिले भन्नु होला सहयोग दिएको पनि देखाउने हो त एक हातले दिएको अर्को हातले नदेखोस् ए मित्र हो नदेखेपछि त उहाँलाई कहाँबाट सहयोग आउँछ कसरी उपचार हुन्छ यो एउटा शास्त्रीय मान्यता हो यहाँ त एक हातले दिएको लाखौँ आँखाले देख्नु पर्यो त्यो देखेपछि उहाँहरूले बल्ल उहाँ भाइ पीडित हुनुहुँदो रहेछ उहाँलाई पीडा छ भनेर पो सहयोग गर्छन् आज तपाईँहरूको च्यानलमा 50,000 लाखौँ लाख साथीहरूले हेरिरहनु भएको छ तब न ज्यान बाँच्छ अस्ति तपाईँले त्यो आन्द्रा भुँडी बाहिर निस्किएकोलाई त्यो भिडियो नखिचिया भए उपचार हुन्थ्यो बिचरा उनी ठहरै हुन्थे मलाई जीवनमा नि यति धेरै गाली ताली जेसुकै आओस् उहाँले पनि धेरै विशालजीले धेरै काम गर्नुभएको छ मेरो कारण हाम्रो कारण दर्जनौ मान्छेको जीवन बचेको छ कैयौँ पीडितहरूको जग्गाहरूले खाइदिएको छ त्यो उनीहरूको नाममा आएको छ कैयौँले न्याय र राहत पाएका छन् त्यसकारण यो भाइको भिडियोलाई पनि तपाईँहरू जो हुनुहुन्छ एउटा धर्म तपाईँहरू गर्दै हुनुहुन्छ केही गर्नु पर्दैन सक्नेले सहयोग गर्नुहोस् नसक्नेले सेयर गर्नुहोस् दुईवटा काम गर्नुहोस् तपाईँ सक्नुहुन्छ सहयोग गर्नुहोस् 500, 1,000, 10,000, 20,000, 50,000, 1,000,000 जति सक्नुहुन्छ सहयोग गर्नुहोस् नसक्नेले भिडियो चाहिँ कमसेकम सेयर गरिदिनुहोस् यो पनि ठुलो पुण्यको काम हुनेछ जसले दिन सक्नुहुन्छ उहाँ सेयर पनि एउटा धर्म हो किनभने त्यो हो जस्तो विशाल सर म तपाईँलाई एउटा के प्रश्न गर्न चाहेको भने हिजो इन्सुरेन्सको पेपरहरू अब सबै ठिक छ भन्नुभएको छ होइन के छ यसमा अब कहिलेसम्म यो चाहिँ अब सबमिट होला के होला त खास कसरी अब यसलाई अगाडि बढ्ने हो कानुनी प्रक्रिया जसरी अब उहाँको त इलिगल रूपमा जानुभएको होइन होइन लिगली रूपमै जानुभएको छ भक्कै त नेपाल सरकारको उसमा चाहिँ श्रम मन्त्रालयबाट भन्नु न त्यो पुरै श्रम गरेर जानुभएको छ के हुन्छ खास यो केसमा अलिकति बुझाउने यो चाहिँ सरकारको तर्फबाट चाहिँ के छ भने पहिलो प्रथम त तपाईँको मेन पावर व्यवसाय साथीले नै प्रोसेस जानु पर्यो उहाँहरूको तर्फबाट के छ यसमा उहाँहरूको तर्फबाट चाहिँ हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ होइन तपाईँको उपचार गर्दै गर्नु भन्ने कुराहरू आयो आजबाट मैले मान्छे पढाएको छु होइन मेन पावरमा कहिले जानुहोस् तपाईँहरू जस्ट मेन पावरले सहयोग गर्छु भनेपछि पोजिटिभ नै हुनुहुन्छ उहाँहरू ठिक छ अब त्यही कुरा आयो उहाँ आफै पनि भाइ आफै उहाँको दाइले लिएर जानुभयो लिएर जाँदाखेरि उहाँले हामीले गर्नु सक्ने सहयोग गर्छु तपाईँहरू उपचार गर्दै गर्नुहोस् हाम्रो चाहिँ यहाँको बोस चाहिँ बाहिर हुनुहुन्छ भन्ने कुरा गर्नुभयो त्यो कुरालाई चाहिँ अलिकति त्यसमा चाहिँ मैले अलिकति मेरो नेगेटिभ कुरा के आउँछ भने बोस भन्दा पनि बोसको आदेश चाहिन्छ कि बोस चाहिँदैन अरे यस्तो अवस्थामा त ल कहाँ लगेर तुरन्त उपचार गर्ने तुरन्त लगेर उपचार गर्दै गर्नुहोस् हामीले दिने के कति दिनुपर्ने छ हामी दिन्छौँ अहिले यति लानुहोस् भनेर चाहिँ उहाँहरूले पहल गरिदिनु भएको थियो भने होइन उहाँहरूको एउटा यो समाजमा बस्ने एउटा छवि हुन्छ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ विशालजी यसको लागि एउटा काम गरौँ जस्तो वैदेशिक रोजगार विभाग छँदैछ तपाईँ हामी मलाई तपाईँले कहाँ लानुहुन्छ कहाँ उभ्याउनुहुन्छ उभ्याउनुहोस् अब यहाँ सुरजीले भनिरहनु भएको छ उहाँको उपचारको लागि कृतिपूर्तिमा बन्दोबस्त गर्नु पर्ला भनेर त्यहाँ पनि हामी यस्तो रहेछ पुण्य सर जस्तो यो घाउहरूमा हुन्छ नि जस्तो आगो लागेर पोलेका होइन तेजाबबाट पोलेका घाउहरू चाहिँ कृतिपूर्तिमा राम्रो हुन्छ अरे तेजाब पीडितलाई तपाईँले मैले अस्ति राखेको छु भिडियो दुई चरण गरेर 40,000 रुपियाँ हामीले दिएको भिडियै छ त तपाईँहरूमध्ये कति साथीले गएर त्यही कृतिपुरको हस्पिटल हो त्यहाँ माथि पाङ्गा जाने बाटोमा होइन त्यहीँ छ मलाई थाहा छ त्यो तेजाब पीडितको अहिले रमित ढुङ्गानाजीले बनाएको कथा पनि त्यसैमा आधारित होला होइन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यो सिनेमामा अभिनय गर्नुभएको छ आफूलाई प्रस्तुत गर्नुभएको छ र एउटा कुरा के छ भने त्यो हस्पिटलमा जाने आफ्नो दायित्व त्यहाँ भर्ना गर्ने सबै गर्ने ठाउँमा पनि हामी जाउँला कसरी छुट गराउने मेन कुरो भनेको उहाँलाई जुन कम्पनीले वैदेशिक रोजगारीको लागि पठायो त्यो कम्पनी समक्ष कडिकडाउ कुरा राखेर उहाँहरूले त सक्नुहुन्छ उहाँहरूले इन्सुरेन्सदेखि अरू कुरामा भाइलाई सहुलियत दिएर त्यहाँ निःशुल्क उपचार गराउने अथवा त्यो उपचारको सम्पूर्ण व्यवस्था उहाँहरूले मिलाउने र उपचार मात्रै गरेर हुँदैन भाइको जीवन त्यसपछि सहज ट्र्याकमा आएपछि रोजगारीको पनि व्यवस्था दिनु पऱ्यो त्यो हामी गराउँछौँ दर्शकबिन यो भिडियो जहाँ जहाँबाट हेरिराख्नु भएको छ सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु हार्दिक अपिल गर्न चाहन्छु भाइको अब हामी हस्पिटल लिएर जाँदैछौँ र हस्पिटलमा भएका कुराकानीहरू पनि यहाँहरू समक्ष राख्दैछौँ र विशेष गरेर आजको यो भिडियो चाहिँ पुण्य सरले चाहिँ केही आर्थिक सहयोगहरू गर्नुभएको छ उपचारको लागि भाइलाई
ताकि भाइको उपचार गरेर छिटोभन्दा छिटो निको होस् भनेर चाहिँ उहाँले कामना पनि गर्नुभएको छ, स्वास्थ्य लाभको शुभकामना पनि दिनुभएको छ। के छ जाँदा जाँदै अन्तमा? अब भाइलाई हामी लान्छौँ, लगिसकेपछिको फलोअप पनि आउँछ। म यति मात्रै भन्छु, हाम्रो विशालजी तपाईँहरूले जो काम गर्नुभएको छ, वास्तवमा यो विशेष धन्यवादको पात्र त म हुँदै होइन, तपाईँहरू हो जसले तपाईँ पनि हुनुहुन्छ नि, तपाईँले पनि आर्थिक सहयोग गरेपछि उहाँको उपचार होइन, यो त मैले मेरो एउटा दायित्व पुरा गरे हौँ, यो मैले कुनै महान काम गरिरहेको छैन, एउटा सामान्य दायित्व पुरा गरेको, उहाँ भाइलाई बचाउनु पर्छ भन्ने एउटा हुटुटीले आएको, जस्तो तपाईँहरूले भिडियो नखिचेको भए मैले सायद छिमेकी त छिमेकी अलि मेरो नजिकै छ, मैले थाहा पाउँथेँ पाउँदैन थिएँ, किनभने काठमाडौँमा धेरै घरहरू छ, धेरै ऊ छ होइन, घुइँचो छ, त्यसकारण उहाँ विशालजी र तपाईँ मिडियाकर्मीहरूले यो जो खिचेर प्रसारण प्रकाशन गर्नुभयो, तपाईँहरूलाई ठुलो धर्म हुन्छ हेर्नुहोस्, र साथीहरूलाई म धन्यवाद दिन्छु, किनभने उहाँहरू भ्युजको पछाडि चकाचौतको पछाडि दौडिनु भएन, विशुद्ध मानव सेवाको लागि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो नि, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, दस इस्पेक्ट जराथुस्मा फेडरिक निच्छे भने जस्तो ईश्वर आफ्नै हृदयमा छ, असहायहरूलाई मद्दत गर, त्यहीँ तिमीले धड्किएको पाउनेछौ भन्नुभएको थियो। त्यसै गरी अब धेरै भाषण लम्बेतान कुरा नछाटौँ, जे होस् भाइको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ, र छिटोभन्दा छिटो हस्पिटलाइज गरेर उहाँको उपचार गर्ने बन्दोबस्त गरौँ। हुन्छ पुण्य सर, यहाँलाई धन्यवाद दिन चाहन्छु। विशाल सर, जहाँ जाँदा केही छ तपाईँको अन्तिम कुराकानी? छोटो मिठो केही छैन, अब विशेष मैले लास्टमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो पुण्य सरले भने जस्तै मेन पावर व्यवसायको साथीले चाहिँ जति सक्दो चाँडो उहाँले सहयोग गरिदिनु पऱ्यो, इन्सुरेन्समा पनि उहाँले कुरा राखिदिनु पऱ्यो, त्यसपछि इन्सुरेन्सबाट र मेन पावरबाट के कति क्षतिपूर्ति बिहोर्ने भन्ने कुराहरू उहाँहरूले चाहिँ निर्णय गरेर उहाँले पाउने क्षतिपूर्ति दिलाइदिनु पऱ्यो भन्ने कुराहरू। हुन्छ भाइ, जाँदा जाँदै के भन्नुहुन्छ? के भन्नु, खास यो घाउ चिलाउँछ कि के हुन्छ तपाईँलाई? चिलाउँछ, पोल्छ। चिलाउँछ पोल्छ होइन? हजुर। हेर्नु त कस्तो घाउ छ बिचरा, यो त कम भएको नि, अहिले लगभग अब 20 दिन जस्तै भइसक्यो, 20 बढी भयो, पुरै छटपट्टि पीडा, अब यस्तो अवस्था छ हेर्नु साथी हो, हेर्न पनि सकिँदैन, हृदय विदारक, यहाँ अझ उहाँको घाउहरू रोकिरहेको छन्, यो एउटा तपाईँले यहाँ हेर्नु त कस्तो घाउ छ, हात खुट्टा कामिरहेछ भाइ, तपाईँ आराम गर्नुहोस्, हामी छौँ, म पुण्य गौतम, विशालजी, सबै नेपालीहरू दयालु हुनुहुन्छ, तपाईँलाई मद्दत गर्नुहुन्छ, अवश्य बचाउनुहुनेछ, र अमेरिका रहनुहुने दाजु हेम थापाजी, तपाईँले पनि एकचोटि यो भिडियो हेरेर सकेको मद्दत गरिदिनु होला, सबैले गर्न सक्नुहुन्छ, ईशा गुरुङजी हुनुहुन्छ, अन्य महानुभावहरू जो मनकारी हुनुहुन्छ, हेर्नुहोस् यो भाइको ज्यान बचाइदिउँ, बाँकी कुरा गर्दै गरौँला। हस्, यहाँहरूलाई धन्यवाद छ, थ्याङ्क यू।